सार्वजनिक जग्गा अनियमितताका दोषीमाथि कारवाही अगाडि बढाइएको मन्त्री अर्यालको आश्वासन। व्यक्तिको नाममा दर्ता भएका 900 रोपनी भन्दा धेरै जग्गा फिर्ता भइसकेको दावी। नागरिक लगानी कोषमा सर्वसाधारणलाई 30% सेयर वितरण गर्न सकिने अर्थमन्त्रीको भनाई। कम्तीमा 40% पुर्याउनु पर्नेमा सांसदहरूको प्रस्ताव। र अघिल्लो दिन दोहोरो अङ्कले घटेको सेयर बजारमा दोस्रो दिन पुनः चमक। नेप्से दोहोरो अङ्कले बढ्यो, कारोबार रकम र सेयर संख्या पनि घट्यो। बुबाले के भएको मामु, केही बोल्नुहोस् न। बुहारी यता आऊ न। क्यान्सर भन्नुहुन्छ डक्टरले, उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला। नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्र थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु। नेपाल लाइफ घातक रोग उपचार खर्च योजना, रु 50 लाखसम्म। रोग लाग्नै नदिनु प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले व्यक्तिको नाममा दर्ता गरिएका सबै सार्वजनिक जग्गा फिर्ता गरिने बताउनु भएको छ। सोमबार भूमि व्यवस्था सहकारी र गरिबी निवारण मन्त्री अर्यालले पत्रकार सम्मेलन आयोजना गरेर व्यक्तिको नाममा दर्ता गरिएका सबै सार्वजनिक जग्गा फिर्ता गरिने बताउनु भएको हो। उहाँले व्यक्तिको नाममा दर्ता गरिएको 946 रोपनी 7 आना 2 पैसा जग्गा नेपाल सरकारको नाममा फिर्ता गरिसकेको जानकारी दिनुभएको छ। त्यस्तै उहाँले हदबन्दीसँग सम्बन्धित गलत ढङ्गले राखिएका जग्गा रोक्का गरेको पनि जानकारी दिनुभएको छ। उहाँले 13,33,783 वर्ग मिटरको हदबन्दीसँग सम्बन्धित जग्गा रोक्का राखिएको जानकारी दिनुभयो। साथै ती जग्गा सरकारको नाममा ल्याउने प्रक्रिया अगाडि बढाइएको पनि बताउनु भयो। 125 बिघा 16 कट्ठा जमिन हामीले सरकारी जग्गा सार्वजनिक जग्गा व्यक्तिमा दूषित दर्ता भएकालाई बदर गरिसकेका छौँ। 125 बिघा 16 कट्ठा 16 धुर अनि रोपनीमा 946 रोपनी 7 आना 2 पैसा यति जग्गा हाम्रो दूषित दर्ता बदर गर्ने काम यो मन्त्रालयले यो कार्यकालमा गरेको छ। यसलाई अझ वर्ग मिटरमा पनि लाँदा टोटलमा दुइटैको त्यो बिघा र रोपनीको गर्दा 2829 वर्ग मिटर भनेर हामीले लेखेका छौँ। एउटा यस्तो छ। अर्को यो हदबन्दीसित जोडिएको रोक्का र प्लस हामीलाई शङ्का लाग्यो, गलत ढङ्गले काम भयो नहुनपर्ने ठाउँमा भयो भनेर हाम्रा अनुसन्धान नसकिएका र रोक्का गरेका थप कारवाही गर्नको निम्ति रोक्का गरेका कारोबार गर्नको निम्ति रोक्का गरेका ठाउँहरू पनि हामीले सबै ठाउँको छैन केही केही एकिन गरेका छौँ। त्योभित्र टोटल भन्छु मैले तपाईँहरूलाई, टोटल हामीले 13,33,783 वर्ग मिटर जम्मा टोटल 13,33,783 यो एकदम थोरै हो, यो आउँदैछ। मन्त्री अर्यालले सरकारी जग्गा जाँचबुझ आयोगले देशभर 446 बिघा जग्गा रहेकोमा व्यक्तिको नाममा रहेको जग्गा फिर्ता लिने प्रक्रिया अगाडि बढाइसकेको पनि जानकारी दिनुभएको छ। उहाँले आयोगको प्रतिवेदन अनुसार सुनसरीको सर्दु जलाधार क्षेत्रको 348 बिघा जग्गा अस्पष्ट देखिएको भन्दै ती जग्गाको दर्ता बदर गर्ने प्रक्रिया सुरु भइसकेको बताउनु भयो। त्यस्तै नेपालगञ्जको बागेश्वरी गुठीको 84 बिघा विभिन्न व्यक्तिको नाममा राखिएको भेटिएकाले फिर्ता गर्ने प्रक्रियामा रहेको पनि बताउनु भयो। उहाँले देशमा विभिन्न भागमा यस्ता गुठीको जग्गा व्यक्तिको नाममा गरिएको भेटिएकाले सबैको अनुसन्धान गरी फिर्ता गर्ने प्रक्रियामा लागेको पनि जानकारी दिनुभयो। हाम्रो सार्वजनिक सरकारी जग्गा जाँचबुझ आयोगको कुरा तपाईँहरूले अलिअलि लेखि पनि सक्नु भएको छ। यसले अस्ति दिएको प्रतिवेदन यस्तो छ, तपाईँहरूलाई म बताउँछु। टोटल त्यसले हेरेको 446
बिघा जग्गाको कुरा त्यसले हेरेको 43 रोपनी पनि छ प्लस। त्योमध्ये सर्दु जलाधार क्षेत्रको 348 बिघा अलिकति अस्पष्ट छ, एक्सनमै गइहाल्ने खालको छैन, किनभने दोहोरो श्रेष्ठा छ, त्यो लगतकट्टा गरेर अनि एक्सनमा जानुपर्ने छ। हामीले कारवाही प्रक्रिया चाहिँ त्यसलाई कारवाही प्रक्रियाको निम्ति अब दोहोरो श्रेष्ठाको लगतकट्टा गरेर अनि फिर्ता गराउने अभियानमा जाने गरी हामी तयारीमा छौँ। त्यो 348 बिघा छ। अरू बाँकी बागेश्वरी गुठी, यो चाहिँ नेपालगञ्जको पर्छ बाँकेको, त्यसको 84 बिघा छ। गुठीको जग्गा विभिन्न व्यक्तिको नाममा दर्ता गरेको भन्ने छ, त्यसको छानबिन गरेर गुठी कायम गराउनको निम्ति हामीले प्रोसेस अगाडि बढाइसकेका छौँ। अनि त्यसै गरी बाँकेकै अर्को पुनर्वासवाला छ, त्यो पनि नेपाल सरकारको नाममा ल्याउने गरी हामी अगाडि बढेका छौँ। अनि मकवानपुरको छ, रौतहटको छ, भोजपुरको छ, कास्कीको छ, यो फेरि हाम्रो यता मालपोत नापीबाटै गर्नुपर्ने मध्येको छ। यसको लागि पनि दर्ता बदर गर्नको निम्ति हामीले प्रक्रिया अगाडि बढाएको छौँ। सम्बन्धित व्यक्तिहरूसित बयान लिन पऱ्यो अनि दर्ता बदरमा जान पऱ्यो भने। अब अर्को काठमाडौँ महानगरपालिकाको यो गुठीको छ, लक्ष्मीनारायण मन्दिर भन्ने, अनि अर्को सिद्धार्थ नगरपालिका रूपन्देहीको पनि गुठीको छ। यो गुठीको पनि जग्गा बेचेर व्यक्तिमा दर्ता भएको हुनाले त्यसलाई गुठीको कायम गराउनको निम्ति गुठी मार्फत गुठी प्रशासकलाई नै यो अधिकार दिएको छ गुठी ऐनले, त्यो ढङ्गले जाने भनेर निर्देशन गरिसकेका छ। यस्तै मन्त्री अरियालले बालुवाटार स्थित ललिता निवासको जग्गा अनियमितता गर्नेमाथि छिट्टै कारवाही अघि बढ्ने पनि बताउनु भएको छ। उहाँले सो जग्गा व्यक्तिको नाममा नामसारी भएको विषयमा मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान गरिरहेको बताउनु भयो। सरकारले नागरिक लगानी कोषमा सर्वसाधारणलाई 30% सेयर वितरण गर्न सकिने जनाएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा नागरिक लगानी कोष ऐन 2047 संशोधन गर्न बनेको विधेयक माथिको दफावार छलफलको क्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले यस्तो बताउनु भएको हो। प्रस्तावित विधेयक अनुसार कोषमा नेपाल सरकारको 23.34%, राष्ट्रिय बिमा संस्थानको 31.55%, नेपाल स्टक एक्सचेन्जको 10%, अन्य बैङ्क तथा वित्तीय संस्थाको 15.11% र सर्वसाधारणको 20% सेयर रहने उल्लेख छ। प्रस्तावित विधेयक अनुसार कोषको जारी पुँजी 8 अर्ब र चुक्ता पुँजी 3 अर्ब रुपियाँको हुनेछ भने सो रकमलाई 100 रुपियाँको दरले 8 करोड किता सेयरमा विभाजन गरी बाँडफाँड गर्ने प्रस्ताव गरिएको छ। यसअघि कोषमा सरकारको 10% र विभिन्न बैङ्क तथा वित्तीय संस्थाको 20% सेयर रहेको थियो। यस्तै नेपाल राष्ट्र बैङ्कको 40% सेयर रहेकोमा त्यो ठाउँमा बिमा संस्थानलाई थप गरिएको छ। बैठकमा अर्थमन्त्री खतिवडाले सर्वसाधारणलाई दिने भनिएको 20% सेयर पनि ठूलो सहभागिता हुने भन्दै यसलाई थप गरी 30% पुर्याउन सकिने बताउनु भयो। उहाँले अहिलेका लागि 20% वितरण गर्ने र बिस्तारै थप गर्न सकिने बताउनु भएको हो। 20% सर्वसाधारणलाई खुला गर्ने कि 30% भन्ने बहस हुन सक्छ, 30%सम्म जान पनि सकिन्छ, 20% अहिले खोलेर हेरौँ भन्ने कुरा पनि हुन्छ। र पहिलो कुरा त के हो भने, यो धेरै नाफा गर्ने संस्था होइन, यो ट्रस्टी हो। त्यसो भएको हुनाले सर्वसाधारणलाई छुट्याएको पनि अहिले हेरौँ, भोलि हामीलाई आवश्यकता पऱ्यो भने फेरि गर्न सकेला। तर अहिले 20% छुट्याउँदैखेरि पनि यो ठुलै एउटा सहभागिता जनाउने गरी नै सुरुवात गर्न खोजेको हो। बैठकमा संशोधनकर्ताको तर्फबाट बोल्दै दिव्यमणि राज भण्डारीले सर्वसाधारणलाई जति सक्दो धेरै सहभागिता गराउनु पर्ने बताउनु भएको छ। उहाँले सर्वसाधारणलाई लाभ हुने गरी 40% सेयर बाँडफाँड गर्न प्रस्ताव गर्नुभयो। चाहिँ अल्टिमेटली हाम्रो इकोनोमीको हाम्रो सोच र हामी सबै जनप्रतिनिधिहरूको आफ्नो सोचाइ चाहिँ के हुन्छ भनेदेखि म्याक्सिमम बेनिफिट सर्वसाधारणलाई जाओस्, यो संस्थाबाट फाइदा हुनु सक्छ भनेको भने सर्वसाधारणलाई 25% र यो नागरिक लगानी कोषमा सहभागी हुने जसले इन्भेस्टमेन्ट गरिसकेको त जसको आफ्नो
जुन चिज बचेको पैसाहरू थियो त्यसको पैसाको चाहिँ रिस्क चाहिँ बेसी चाहिँ त्यही सहभागीहरूकै हुने भएको कारणले गर्दाखेरि चाहिँ 40% सेयर चाहिँ सहभागीहरूलाई नै दिनु पर्यो। प्रस्तावित विधेयकमा नागरिक लगानी कोषलाई सेयर बजारमा पनि लगानी गर्न बाटो खुलेको छ। त्यस्तै कोषलाई अवकाश कोष र सामाजिक सुरक्षणका कार्यक्रम सञ्चालन गर्ने अधिकार पनि दिएको छ। सांसदहरूले जनसङ्ख्याको आधारमा खानेपानी तथा सरसफाईको जिम्मेवारी बाँडफाँड गर्न नहुने अडान लिएका छन्। सोमबार सांसदहरूले विकास तथा प्रविधि समितिको बैठकमा जनसङ्ख्याको आधारमा खानेपानी र सरसफाईको जिम्मेवारी सङ्घ प्रदेश र स्थानीय तहमा बाँडफाँड गर्न नहुने अडान लिएका हुन्। खानेपानी तथा सरसफाई विधेयक 2076 को दफावार छलफलको क्रममा सांसदहरूले जनसङ्ख्यालाई आधार बनाएर आधारभूत खानेपानी तथा सरसफाई सेवाबाट कसैलाई पनि वञ्चित गर्न नहुने बताएका हुन्। हाल छलफलको क्रममा रहेको उक्त विधेयक अनुसार ठूला तथा जटिल प्रकृतिका आयोजना, वैदेशिक लगानीमा निर्माण हुने आयोजना, एक प्रदेशभन्दा बढीसँग सम्बन्धित आयोजना केन्द्रीय सरकारले गर्ने, तोकिएको बमोजिम लागत अनुमान वा जनसङ्ख्यालाई खानेपानी तथा सरसफाईको व्यवस्था गर्ने जिम्मेवारी प्रदेश सरकारलाई र आधारभूत खानेपानी तथा सरसफाईको सेवा पुर्याउने जिम्मा स्थानीय तहलाई दिएको छ। सांसदहरूले जनसङ्ख्याको आधारमा जिम्मेवारी बाँडफाँड गर्दा समस्या हुने भन्दै खानेपानी तथा सरसफाईको सुविधा सबै क्षेत्रमा पुर्याउनु पर्ने बताएका छन्। उनीहरूले जनसङ्ख्याको विषय तोक्ने भए नियमावलीमा नभई ऐनमा नै तोकेर जानुपर्ने अडान लिएका छन्। तोक्ने हो भने हामीले यही तोकौँ, नभए भोलि नियमावली पनि नतोकौँ, यसलाई भेल्यु भने छोडौँ। नियमावली पनि किन तोक्ने पपुलेसन यति भनेर राष्ट्रिय प्रकृतिका ठुला बढी लागत हुने आयोजनाहरू गर्नुपर्ने भने जनसङ्ख्याको सिलिङ किन राखिन्छ? तपाईँको 300 नै पपुलेसन भएको आयोजना पनि गर्नुपर्ने हुन्छ नि। 300 पपुलेसन भएको आयोजना छ तर धेरै लागत लाग्छ, त्यो जटिल प्रकृतिको छ भने त्यसलाई जनसङ्ख्याको मापदण्ड त्यसलाई किन रोक्ने? त्यसो जनसङ्ख्याको मापदण्ड राख्दै नराखौँ, भोलि नियमावली पनि व्यवस्था नगरौँ। होइन, नियमावलीले चाहिँ व्यवस्था गर्ने हो भने यहीँबाट चाहिँ ऐनमै तोकेर जाउँ भन्ने लाग्छ मलाई। बैठकमा खानेपानी सचिव माधव बेलवासेले ऐनमा नै तोक्दा समस्या हुने भन्दै नियमावलीबाट तोकिनु पर्ने बताउनु भएको छ। उहाँले भोलिको दिनमा कुनै स्थानीय तह क्षमतावान हुन सक्ने र कुनैको क्षमता नहुन सक्ने भएकाले ऐनमा तोकेर आधारभूत खानेपानी तथा सरसफाई सेवा पुर्याउन अप्ठ्यारो हुन सक्ने बताउनु भयो। ऐनमै राखिसकेपछि भोलिका दिनमा कुनै क्षमता कुनै स्थानीय तह एकदम क्षमतावान होला, उसले चाहिँ सजिलैसँग गर्दैला, कुनैले चाहिँ सानो पनि गर्नु नसक्ला भने त्यो परिवर्तन गर्नुपर्ने अवस्था सिर्जना हुनसक्छ नेपाल सरकारलाई। त्यस कारणले गर्दाखेरि यहाँ अहिले हामीले चाहिँ नियमावलीमा यो विषयमा चाहिँ छलफल गर्नु उपयुक्त हुन्छ नियमावली बनाउने क्रममा, तर चाहिँ ऐनमै ल्याएर चाहिँ यति यो तथ्याङ्कको विषय तोक्ने विषय चाहिँ नगर्दाखेरि उपयुक्त हुन्छ भन्ने हाम्रो। सरकारले प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाईको पहुँचको अधिकार सुनिश्चित गर्न भन्दै उक्त विधेयक ल्याएको हो। साताको पहिलो दिन दोहोरो अङ्कले घटेको सेयर बजारमा दोस्रो दिन दोहोरो अङ्कले बढेको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 20.79 अङ्कले घटेकोमा आज 23.95 अङ्कले बढेको हो। बजार दोहोरो अङ्कले बढेको दिन कारोबार रकम र सेयर सङ्ख्या पनि घटेको छ। आज 180 कम्पनीका 24 लाख कित्ता सेयर 91,73,00,000 रुपियाँमा कारोबार भएको छ। अघिल्लो दिन 26,60,000 कित्ता सेयर 96,50,00,000 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै कारोबारमा आएका सबै परिसूचकमा हरियाली छाएको छ। बिमा समूहको सबैभन्दा धेरै 174.03 अङ्कले बढेको छ भने सबैभन्दा थोरै म्युचुअल फन्ड समूहको परिसूचक 0.04 अङ्कले बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सार्वजनिक जग्गा अनियमितताका दोषीमाथि कारवाही अगाडि बढाइएको मन्त्री अरियालको आश्वासन। व्यक्तिको नाममा दर्ता भएका 900 रोपनी भन्दा धेरै जग्गा फिर्ता भइसकेको दावी। नागरिक लगानी कोषमा सर्वसाधारणलाई 30% सेयर वितरण गर्न सकिने अर्थमन्त्रीको भनाई। कम्तीमा 40% पुर्याउनु पर्नेमा सांसदहरूको प्रस्ताव। र अघिल्लो दिन दोहोरो अङ्कले घटेको सेयर बजारमा दोस्रो दिन पुनसम्म नेप्से दोहोरो अङ्कले बढ्यो। कारोबार रकम र सेयर संख्या पनि घट्यो। कारोबार समाचार सक्यो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।